हाम्रो नेपालमा फेरि अहिले एउटा रीति चलेछ के भने विदेशमा भएको छोराछोरीले नेपालमा भएको बाआमालाई सरप्राइज दिने, जस्तै बर्थडे होस्, एनिभर्सरी होस्, अब केही विशेष स्पेसल दिन होस् है। अनि त्यो के गर्छन् थाहा, राम्रोसँग दिए त हुन्छ नि त, सरप्राइज पनि हुन्छ नि त, एउटा ढङ्गले दिनु। प्र्याङ्क अरे के अरे यहाँ अरे त्यहाँ मान्छे बिहोस हुने गरी प्र्याङ्क गर्छन् के। उहाँ हजुरको छोरालाई के भयो अरे, हजुरको छोराले मसँग ऋण लिएको थियो यति लाख अरे यहाँलाई, त्यस्तो भने चाहिँ बाआमा ठहरै ढल्दैनन्। त्यही सरप्राइज पनि सही ढङ्गले दिने गर्नुहोस् के। भगवान्, मेरो मोबाइलमा भिडियो आउँछ, त्यो प्र्याङ्क गरेको हजुरलाई भन्छन् लास्टमा भन त, तर पहिला मान्छेलाई बेहोसै गराउने गरी प्र्याङ्क गर्छन् कि। फेरि नर्मल्ली सानोतिनो भने नि हुन्थ्यो नि, ठुलै कुराले के। कुन दिन त्यही प्र्याङ्क गर्ने चक्करमा उसको बाबुआमा ढल्छ र अनि त्यो बच्चालाई जिन्दगीभरलाई हुन्छ कि स्पेसल डेको दिन यस्तो भयो भन्ने। त्यही भएर प्लिज सरप्राइज पनि अलि ढङ्गले दिने गर्नुहोस् के। त्यो मान्छेलाई हट अट्याकै आएर मर्ने गरेर चाहिँ नदिनुहोस्।